म लगायत मेरो सम्पूर्ण हामी हाम्रो फ्यामिली पनि दुखी छ र हाम्रो फिल्ममा त नभएर सम्पूर्ण अल नेपाली जसले उहाँलाई चिन्नुहुन्छ जसले उहाँको गीत हेर्छ उहाँका फ्यानहरू छ सबै दुखी छन् कि हामीले त न्युज हेरिरहेको हुन्छ नि त कहिले कहाँ के बोलिरहेको छ भन्ने कुरो सकभर सक्नुहुन्छ भने अहिले पनि केही बिग्रेको छैन डिभोर्स भएको छैन मिलेर बस्नुभयो भने हामी त्यसमा धेरै खुसी हुन्छौँ जस्तो केटी तपाईँले धेरैवटा इन्टरभ्यूमा के भन्नुभएको छ भने केटीहरूलाई चाहिँ जस्तो अब नाङ्गो फोटो पठाएर होइन गिफ्टहरू माग्छन् भन्छन् नि होइन केटाहरूलाई चाहिँ नाङ्गो फोटो पठाएर केटीहरूले गिफ्ट हान्छ नि हान्दैन अहिले लोकदोरी क्षेत्रमा एउटा ठुलो फन्दा यति बेला आएको छ र लोकदोरी क्षेत्रमा निकै नै चर्चित बबिता बानिया जेरी र उनका श्रीमान शङ्कर छेत्रीको डिभोर्सको हल्लाले यति बेला सामाजिक सञ्जाल सोसल मिडियामा एकदमै धेरै चर्चा परिचर्चा सुरु भएको छ र यही विषयमा कुराकानी गर्दैछौँ आज हामी खास गरी आज कार्तिक 6 गते काग तिहारको दिन अदालतमा पनि एउटा उनीहरूको डिभोर्स हुने प्रक्रिया थियो तर आज उनीहरू दुवैजना अदालतमा आएनन् भन्ने कुरा छ र यति बेला उनीहरू दुवैजना मिलेर बसेको भन्ने किसिमको गाईगुई हल्ला पनि यति बेला हामीले सुनिरहेका छौँ यही विषयमा कुराकानी गर्छौँ र यो विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ टिकटकको निकै नै हिट सेलिब्रिटी र पछिल्लो समय युट्युबमा पनि निकै नै धारा प्रवाह रूपमा कडा टिप्पणी गर्ने कडा बोल्ने एनसी ब्रो यति बेला हामीसँग हुनुहुन्छ अब म कुराकानी सुरु गर्छु नमस्कार स्वागत छ धन्यवाद सर एनसी ब्रोको खास नाम चाहिँ के अरे मैले ठ्याक्कै बुझेँ मेरो नाम चाहिँ रिदम छेत्री हो मेरो टिकटक नाम चाहिँ एनसी रिदम छेत्री छ जस्तो त्यो एनसी भने चाहिँ टिकटकमा मात्र हो तपाईँलाई चाहिँ कतिले एनसी भन्छन् हजुर हजुर कतिजनाले भन्छन् एनसी अब नाम एनसी हो होइन अब त्यो ह्यान्डसम भएर ह्यान्सी भनेर राखे पनि भन्ने नै होइन यसो रमाइलोको लागि राख्दा राख्दै अब टिकटकमा ह्यान्सीबाट अलिअलि मान्छेले चिन्ने भएकोले ह्यान्सी भनेर राखेको प्रायःले सबैले ह्यान्सी नै भन्छ यो नामको संयोग चाहिँ के हो कसरी चाहिँ तपाईँले ह्यान्सी नाम राख्नुभयो ह्यान्सी नाम भनेको चाहिँ हामी चाहिँ जिस्किँदा जिस्किँदै राखेको क्या एउटा चाहिँ मेरो साथीको टिकटक आइडी थियो कि फुच्चे केटो म लाइक यस्तो टाइपको आइडी नाम थियो होइन अनि मैले पनि टिकटक आइडी खोलेमा मेरो चाहिँ फुच्चे केटो राखेको छु होइन अनि अर्को चाहिँ ह्यान्सी के अरे फुच्चे भाइ राखेछ त चाहिँ अब ह्यान्सी राखिदिए भने ल ठिकै छ नि त राख भनेर जिस्किँदा जिस्किँ नाम राखेको त्यो टिकटकमा त्यही नाम राखेको हामीले होइन रमाइलोको लागि क्या एउटा मजाको लागि त्यो टिकटकमा चाहिँ आइडी चलाउनु टिकटक भ्यालु नि त्यो हाम्रो कुनै मनसा होइन अनि राखेपछि त्यो नाम राख्दा राख्दै म टिकटकमा हल्का फुल्का अगाडि बढ्न थालेँ त्यतिकै मान्छेले अब कोहीले चिन्नुहुन्छ त्यही नामबाट अलिअलि चिनिएको हुनाले त्यही ह्यान्सी नै रह्यो क्या चेन्ज गर्दा फेरि अब कसैले पनि चिन्दैन फेरि होइन त्यही नाम राख्न बाध्य छु क्या मलाई पनि त ह्यान्सी नाम हटाउन मन लागिरहेको छ किनकि कतिले ह्यान्सी छैन कि ह्यान्सी राख्ने पनि छन् क्या यहाँ तर के भने चाहियो त्यही त्यो नाम नभए अब आफ्नो आइडेन्टिटी नै उठ्छ टिकटकबाट ह्यान्सी भन्ने नाम तपाईँले आफूले आफूलाई चाहिँ जस्तो 100 ह्यान्सीमा चाहिँ ऱ्याङ्क गर्नु पऱ्यो अथवा मार्क्स दिनु पऱ्यो भने कति दिनुहुन्छ यो मार्क्स चाहिँ मैले दिने भन्दा पनि अब दर्शकहरूले दिने कुरा हो कति दिनुभएको छ दर्शकले होइन मलाई प्रायःले अब होइन राम्रो छौ तिमी ह्यान्समै छौ त्यस्तो त होइन राम्रै छौ होइन ह्यान्सी भन्छ होइन म ह्यान्सम छैन है तर मैले नाममा चाहिँ मलाई कम्पेयर नगर्नु म नाम रमाइलो राखेको नभन्छ होइन भाइ तिमी राम्रो नै छौ ह्यान्सी नै छौ यति राम्रो छौ ह्यान्सी नै छौ नाम जस्तै छौ त्यस्तो नसोच हामीले तिमीलाई माया गरेर भने होइन कि तिम्रो नाम अनुसार तिम्रो छ लुक्स राम्रो छ भन्नुहुन्छ त्यही हो सपोर्ट राम्रै छ है अब नामहरू म मान्छेले त्यही हो ह्यान्सी नै भन्छ अब यति ह्यान्सी मान्छेको होइन ब्युटिफुल चाहिँ गर्लफ्रेन्ड छ कि छैन भन्ने चाहिँ यति बेला चासो हुन्छ कि सबैलाई के छ तपाईँको ब्युटिफुल गर्लफ्रेन्ड छ कि छ अब मैले धेरैचोटि मिडियामा भनिसकेको छु होइन मलाई टिकटकमा पनि थाहा छ म ह्यान्सी सिङ्गल छ भन्ने कुरो मेरो फेसबुक पेज मेरो फेसबुक मेरो सबै मिडियामा पनि यो मान्छे सिङ्गल छ भने सबैलाई थाहा छ होइन म अहिलेसम्म सिङ्गल हो म गर्लफ्रेन्ड सबै मेरो कोही छैन प्रपोजहरू कतिको आउँछ पर्पोज त अब मान्छेहरूलाई फेरि गफ लागे जस्तो नि हुन्छ होइन कोही कोहीले पर्पोज गरिरहेकै हुन्छ नि मलाई तर म त्यो बाली दिँदिनँ क्या म त्यो लभ गर्ने सेन्समै छैन क्या जो केटी भेटिन्छ यसो हाइहरूले के हुन्छ कफी सफी गफ सफ हाँस्यो मजाको ठट्टुली चल्छ होइन होइन त्यो अब हाइहरू साथी एउटा फ्रेन्डसिप हुन्छ तर पनि अब गर्लफ्रेन्डै बनाउने भन्ने त्यो गर्ने होइन त्यो दुनियाँ त्यो डेटिङ बस्ने होइन अब त्यो अब लिभिङ टुगेदर लाइक यस्तो कुराहरू चाहिँ म त्योबाट चाहिँ वञ्चित छु टाढा छु अब त्यही त बिहे त गर्नु पर्ला भोलि पर्सि होइन अनि अब कस्तो खालको केटी चाहिँ तपाईँलाई एकदमै धेरै मनपर्छ बिहे त अब च्वाक केटीसँग गरिन्छ नि होइन अब के भन्ने होइन होइन अब जस्तो कस्तो केटी भन्दा यो रमाइलो गाई बोलेको यो अहिले चाहिँ म कस्तो भन्दा जस्तै सुन्दर त चाहियो हेर्दा नै ऊ राम्री होस् होइन र उसको थोप्रा मात्र राम्री भएर बिहे गरियो भने फेरि ताल अहिलेकै जस्तै हुन्छ जे पनि हुन्छ डिभोर्स लाइक अब जे पनि हुनसक्छ पछि होइन सबै कुरो बुझ्ने अब हेर्दा नि राम्री होस् उसको क्यारेक्टर राम्रो होस् उसको आचरण उसले चाहिँ घर परिवार गर्ने व्यवहार लगायत उसले अब अलिकति सबै कुरामा भिजेको केटी एउटा फ्यामिली चलाउन सक्ने एउटा राम्रो एजुकेटेड केटी हो त्यस्तो केटीहरूसँग त्यही केटीहरू भन्दा चाहिँ त्यस्तो केटीसँग चाहिँ म चाहिँ पछि आफूले बिहे गर्नुमा त्यस्तो केटीसँग गर्छु जसले मलाई नै बुझोस् र म उसलाई पनि बुझ्न सकौँ त्यही नै हो अब टिकटक स्टार हुनुहुन्छ तपाईँ
होइन जस्तो तपाईँको भावी पार्टनर अथवा तपाईँको गर्लफ्रेन्ड हुनेवाला श्रीमती पनि टिकटकमा एकदमै हिट एकदमै राम्रो मान्छे लाई बिहे गर्ने सम्भावना तपाईँको छ कि छैन? यस्तो टिकटकमा हिट हिटै हिट केटीलाई चाहिँ बिहे गरिदिँदैन किन भन्दाखेरि हिट केटी अब कोही राम्रा छन् कोही केटी हिट कस्ताको तरिकाले भइरहेछन् भन्ने कुरा नि मैले केलाउँछु क्या हिट त आउनु सुपर हिट छन् मिलियन फलोअर्स छ ब्लकबस्टर छन् तर कसरी हिट भइरहेछन् त हेर्ने हो नि त राम्रो भिडियोबाट चलेर मान्छेले पपुलर भएर मान्छेले फलो गरिरहेछ कि यिनीहरूको चाहिँ नराम्रो नकारात्मक भिडियोहरू देखेर फलो गरिरहेछ कि तँ हेर्ने हो क्या राम्रो छ होइन राम्रो छ टिकटकमा सबैले मन पराउने केटी छ भने अब हिट केटीसँग पनि बिहा गर्न सकिन्छ अथवा केटीले मन परायो भने र मैले उसलाई मन पराएँ भने फेरि जबरजस्ती हुँदैन होइन त्यो मन मिल्यो भने राम्रो त्यस्तो भेटियो भने त्यो सम्भावना पनि छ फेरि नभनी भन्ने होइन नि टिकटकमा तपाईँलाई एकदमै धेरै मनपर्ने लेडिज त कोही होला नि होइन एक दुईजना त तपाईँको क्रस म राम्रो दिदीबहिनी सबै केटीहरूलाई मन पराउँछु राम्रो जसले राम्रो भिडियो बनाइहालेको छ नि जस्तै लाइभमा होस् हरेक कुरामा राम्रो तरिकाले आफ्नो राम्रो एउटा क्यारेक्टरलाई चाहिँ मेन्टेन गरेर बसिरहेछ भने त्यो केटीहरूलाई म राम्रो तरिकाले हेर्छु जुन क्यारेक्टर लेस गर्ल छन् जस्तो टिकटकमा चाहिँ नराम्रो भिडियोहरू हालेर चाहिँ अगाडि भाइर भएछ नि त्यस्ता केटीलाई म सबैलाई घृणा गर्छु त्यस्ता केटी सबैलाई फेरि सबै केटी भनेको त्यस्तो केटी सबैलाई भनेको छु है त्यही होला त्यस्ता केटीलाई म राम्रो छुदिनँ राम्रोलाई त म सबैलाई केटीहरू दिदीबहिनीहरूलाई एकदम रेस्पेक्टै गर्छु राम्रो लाग्छ त्यही हो एउटा कुरा के छ भने जस्तो ह्यान्सीले चाहिँ टिकटकबाट मासिक चाहिँ कति कमाउनुहुन्छ भन्ने जिज्ञासा हुनसक्छ हुन त यो अब तपाईँले भन्नुभएको छ कि छैन होइन अब यस्तो यो कमाइको बारेमा चाहिँ अब टिकटकबाट राम्रै कमाइ हुन्छ होइन तर कति कमाइ हुन्छ के हुन्छ भने अब कुनै जमाउनमा राम्रै पनि कमाउँथेँ मैले म खासै अलि लाइभ त्यति बस्दिनँ होइन अलि रमाइलोको लागि चाहिँ बसिरह हुन्छु तैपनि अलिअलि इन्कमहरू त भइरहेकै हुन्छ होइन यति उति कमाइयो भने कुरो पहिला मैले धेरैचोटि इन्टरभ्यूहरू धेरै मिडियामा दिएको छु म यो बारेमा चाहिँ के बोल्दिनँ किनकि अब धेरै के बोल्ने यो बारेमा नबोलौँ जस्तो लाग्यो जस्तो अहिले अहिले जस्तो अहिले रमाइलो लागि बस्छु भन्नुभयो नि होइन अहिले कस्तो 2-5 लाखसम्म त मिनिमम हुन्छ त्यस्तो त भन्नै सकिँदैन तपाईँको त्यो यो टिकटक भनेको एउटा टिकटकको लाइभको कमाइ भनेको एउटा बिजनेस जस्तो हो आज टन्न व्यापार हुन्छ आज 50,000 व्यापार हुन्छ भने भोलि त्यो पसलमा बोनी पनि हुनसक्छ होइन र भोलि 10,000 हुन नि सक्छ जस्तै आज मैले 1,000 कमाइने भोलि 30,000 पनि कमाइ हुनसक्छु लक हो क्या फ्याट्टा कुन बेला झट्ट कमाइ हुन्छ कुन बेला हुन्छ त्यो त कमाइ भन्नै सकिँदैन यति उति हुन्छ त्यो एक नै छैन क्या मेरो चाहिँ छैन अब अरूको होला होला कोही दिनमा 2 लाख कमाउने केटीहरू पनि छन् रे भन्ने आइरहेको सुन्नमा होइन अब होला त्यो कुरा पनि म होइन भन्दिनँ तर मसँग चाहिँ छैन है सिधा त्यो कुराहरू जस्तो केटी तपाईँले धेरैवटा इन्टरभ्यूमा के भन्नुभएको छ भने केटीहरूलाई चाहिँ जस्तो अब नाङ्गो फोटो पठाएर होइन गिफ्टहरू माग्छन् भन्छन् नि होइन केटाहरूलाई चाहिँ नाङ्गो फोटो पठाएर केटीहरूले गिफ्ट हान्छ नि हान्दैन त्यो त छैन केटाहरूले त कहाँ पठाउँछ त होइन अब मेन अहिले ट्रेन्ड भनेको केटीहरूले चाहिँ अब च्याट गर्ने यो देऊ तँ देऊ मलाई ऱ्याङ्किङमा पुऱ्याइदेऊ भन्ने यस्ता केटीहरूले चाहिँ फोटो पठाएर चाहिँ अब चाहिँ गिफ्ट धुतेकोहरू हामीले प्रत्यक्ष कतिपय कुराहरू हामीले आँखाले खुद भिडियो पनि हेरेका छौँ त्यस्ता केटीहरूको होइन त्यो कुरा त हामीले यहाँ भन्न मिल्दैन को कहाँ के छ भनेको त उनीहरूलाई सबैलाई थाहा होला होइन त्यो जसले गर उसलाई थाहा होला यो बारेमा त्यही अब त्यस्तो प्रवृत्ति बढी नै भएछ अझ बढी बढ्ने क्रम जारी छ फेरि अहिले त बजारतिर सुनिरहेको छु कता कता मलाई सोच्छ सुनिरहेको छ फलानाको काण्ड आयो तिलानाको काण्ड आयो भन्ने न्युजहरू कानमा सुनिरहेको हुन्छु पठाउन भन्दा फेरि होइन म नपठाउने भनेर डराइरहेको हुन्छ उनीहरू पनि पठाउँदैन होइन तर अहिले धेरै झन् बढिरहेको छ विकृति टिकटकमा झन् बढ्यो त्यसो भए अब ह्यान्सी ब्रोको हामीले बिहे चाहिँ कहिले खान पाउँछौँ मेरो बिहा मतलब 25-26 भए जस अब 30 माथि 35 मुनि त्यो बिचमा चाहिँ खान पाइन्छ तपाईँलाई विशेष निम्तो हुनेछ चुलो निम्तो हुनेछ तपाईँहरू दुवैजनालाई ओके भनेपछि अब बिहेको कुरा भयो होइन बिहेको कुरा आइरहँदा जस्तो धेरैको चाहिँ अब तपाईँ पनि टिकटकको सेलिब्रिटी होइन धेरैको चाहिँ अहिले डिभोर्सहरू भइरहेको हुन्छ क्या खास अहिले अहिले तपाईँको भर्खरै मात्रै घटना हेर्ने हो भने जेरी होइन बबिता बानिया जेरी र उनका श्रीमान शङ्कर छेत्रीबीचको सम्बन्ध अहिले सामाजिक सञ्जालमा यत्र तत्र छरिएको छ तपाईँ पनि एउटा टिकटकको सेलिब्रिटी होइन उहाँहरू लोकदोरी क्षेत्रको सेलिब्रिटी के भन्नुहुन्छ यो घटनालाई अब म चाहिँ के भन्न चाहन्छु हजुरले सेलिब्रिटी भनेर जुन मलाई सम्बोधन गर्नुभयो थ्याङ्क यू सो मच तर आइएम नट अ सेलिब्रिटी है म एउटा सानो टिकटकर हुँ मलाई घमण्ड लाग्दैन कि म टिकटकको स्टार हुँ म सेलिब्रेट हुँ मेरो फलोअर्स यति छ म त्यस्तो कहिले घमण्ड गर्दिनँ होइन मलाई कसैले भन्छ बाटोमा तपाईँ हिँड्दा त जस्तो अब फोटो खिच्न त आउँछ नि होइन धेरै
अब यस्तो हुन्छ, अब इन्टरभ्यूहरू आइरहेको हुन्छ, मान्छेले अब नोटिस गरिरहेको हुन्छ यो त फलानु मान्छे हो है भन्ने हुन्छ, यो टिकटक हो हेन्सी भन्ने हुन्छ होइन, वा यो त सन्दीपको बारेमा बोल्ने भाइ कस्तो राम्रो बोलेको भनेर भन्ने मान्छे नि छन् होइन। अब त्यो हिसाबले मलाई म मान्छेको अगाडि यसरी चिनिरहेको छु, कोही कोहीले दाइ फोटो खिचौँ तपाईँको बिग फ्यान हेरिरहेको हुन्छ टिकटकहरू भिडियो मनपर्छ लाइक यस्तो पनि हुन्छ, कोहीले अब यो राम्रो छैन मन पर्दैन भन्ने पनि होला नि, त्यो मान्छेहरूको आफ्नो सोचाइ कुरा हो, त्यसमा चाहिँ केही भन्दिनँ म। अब मान्छेको दृष्टिकोणले कुन रूपले मलाई हेर्छ भन्ने कुरा हो, ठिकै छ आफ्नो ठाउँमा ठिक छु भन्ने मन। अब खास डिभोर्स चाहिँ किन हुन्छ यो कलाकारहरूको? कलाकारको डिभोर्स के हुन्छ भने अब मलाई लाग्छ भित्र केही कुरामा चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ क्या, अलिकति बुझाइमा डिफ्रेन्ट पर्छ। जस्तै श्रीमतीको कुरा श्रीमानले नबुझ्नु र फेरि श्रीमानको कुरा श्रीमतीले नबुझ्नु, र श्रीमतीले यो हो भन्दाखेरि यो होइन, तँले यो चाहिँ गलत गर, तँ गलतै छ श्रीमानले जिद्दी गर्नु, र फेरि श्रीमानसँग पनि श्रीमतीले चाहिँ तँ यस्तो उस्तो होइन जिद्दी गर्नु, यो कुराहरू भयो भने चाहिँ डिभोर्स आउने, भित्रभित्रै पारिवारिकमा चाहिँ प्रब्लम आउने अनि छुट्टिने सम्भावना चाहिँ धेरै देखिन्छ, यो कारणले नि डिभोर्स हुनसक्छ। अब धेरै कारणहरू छ क्या होइन, अब अहिले भइरहेको जुन अब हाम्रो दिदी हुनुहुन्छ होइन बबिता बानिया जेरी, उहाँको डिभोर्स किन भयो के भयो भन्ने कुरा हामी कसैलाई पनि थाहा छैन होइन, डिभोर्सको क्रम जारी छ होइन, अब उहाँको डिभोर्स हुन्छ हुँदैन अब अलि नै भइ त सके होइन, प्रक्रियामा छ, त्यही भएर चाहिँ अब कसरी भयो भनेको उहाँहरूको प्राइभेट कुरा हो, हामी त्यो प्राइभेट कुरा खोतालाई मिल्दैन, तर पनि मान्छेले चाहिँ अब किन भयो र त्यस्तो के थियो र सब यस्तो राम्रो जोडी यति राम्रो चखेको जोडी यस्तो जोडीले चाहिँ किन यस्तो दियो हामीले त दुःख छौँ भनेर सबै अडियन्सले भनेका छन्, यो चाहिँ हामीलाई दुःखदायी कुरा हो, डिभोर्स सकेसम्म नगर्नुहोस्, मिलेर बस्नुभयो भने हामी त्यसमा एकदम खुसी हुन्छौँ, तर तपाईँहरूको यो हल्लाले चाहिँ अहिले के छ भने हामी सबैजना दुःखी छौँ, 3 करोड जनसङ्ख्या दुःखी छ भन्ने कुरा हो। त्यही त अहिले खास अब यो सेलिब्रिटीहरू नै यस्तो किसिमको झमेलामा परिरहेको हामी देख्छौँ होइन, जस्तो कि वर्षा शिवाकोटीको पनि अब श्रीमान बिहे होइन बिहे भएको भर्खरै अब मिनी हार्ट अट्याक आएर हस्पिटलमा उपचाररत हुनुहुन्छ भन्ने कुरा आयो, धेरैजना कलाकारहरू सन्दीपकै यस्तो होइन पलकै यस्तो, अहिले जति पनि अधिकांश सेलिब्रिटीको चाहिँ के भइरहेको छ भने काण्ड त आइ नै हाल्यो होइन, नबोल्नु धेरै। अब के छ भने डिभोर्स भनेको चाहिँ सेलिब्रिटीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, म कुनै ठुलो मान्छे होइन हजुरहरूलाई चाहिँ सल्लाह सुझाव दिने, म एउटा पब्लिकको नाताले हजुरको फ्यानको हिसाबले बोल्दैछु, डिभोर्स गर्ने भने तपाईँहरू चाहिँ यो रिलेसनसिपमा चाहिँ नबस्नु भन्छु क्या, म नबस्नु, लभ नगर्नु, मागी बिहा गर्नु त केही गर्नु होइन, यो 5 वर्ष लभ गरेर फेरि 2 वर्षपछि बिहा हुन्छ अनि फेरि डिभोर्स हुन्छ भने के भने हामी तपाईँहरूको फ्यान हाम्रो तपाईँहरूको चाहिँ शुभचिन्तकलाई चाहिँ खिन्न फिल हुने क्या, किन भयो त होइन, जस्तै उहाँ दिदीको भइ हुने क्रम जारी छ, हामी सबै दुःखी छौँ, उहाँ राम्रो कलाकार हो, राम्रो गायिका, उहाँको हरेक प्रोग्राम हामीले फलोअप गरेर हुन्छ हेरिरहेको हुन्छौँ, उहाँलाई पनि फलो गरिरहेको हुन्छौँ, उहाँको चाहिँ श्रीमान जस्तै शङ्कर छेत्रीलाई पनि हामीले राम्रोसँग चिन्छौँ, उहाँ हाम्रो मनमुटुम हुनुहुन्छ, हामी रेस्पेक्ट गरिरहेको छौँ, तर यो डिभोर्सको कुरा आउँदा के भने हामी सबै उहाँको फ्यानहरूलाई चाहिँ एकदम किन भयो त, उहाँको छोरी छ भोलि के होला कसो होला होइन, अब बच्चाको भविष्य के होला भने सम्पूर्ण नेपालले जान्न चाहिरहेको कुरा यो छ क्या होइन, अब नहोस् भन्ने हाम्रो धारणा हो। अनि सेलिब्रिटीमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ कसरी हुन्छ भने, म्युजिक भिडियो खेल्ने केटी कुनै पनि इन्डस्ट्रीमा लागेको केटा केटी होस् कलाकारले चाहिँ के भन्नु एक अर्कामा बुझ्नु पनि जरुरी हुन्छ, जहाँ बुझ्ने पनि जरुरी छैन, जरुरी राख्दैन नि त्यो मान्छेले, त्यो उनीहरूको डिभोर्स हुन्छ, यसको मतलब के हो कि सबै सेलिब्रिटीको चाहिँ डिभोर्स चाहिँ नबुझेर भएको भन्ने पनि होइन। आज म्युजिक भिडियो खेल्यो मैले, कोहीसँग म्युजिक भिडियो खेलेँ मैले, केटीसँग हक गरेर सिन दिनु पऱ्यो भने उसमा चाहिँ त्यो कुरा किनभने घरको श्रीमतीले चाहिँ बुझिदिनुपर्ने हुन्छ होइन, योसँग अङ्गल मारेर सिन खिचे फोटो खिचे सुटिङ गरिस् भने कहिले काहीँ केटी मान्छेको सुटिङ पर्छ, मोडलहरू कहिले काहीँ राति नाइट बस्नुपर्ने हुन्छ सुटिङको लागि होइन, नाइट सुटिङ हुन्छ अनि घरमा आएन भने चाहिँ तँ राति चाहिँ फलानुसँग गएर चाहिँ डाइरेक्टरसँग गएर बसिस् भन्ने सुतिस् भन्ने यस्ता न्युज पनि 2-4 वर्ष अगाडि आएको होइन, त्यहाँबाट नै कतिको डिभोर्स भएको छ, यो किन यो त गलत, जुन यो गलत कन्सेप्ट छ त्यो कन्सेप्ट जबसम्म नेपाली इन्डस्ट्रीका सम्पूर्ण कलाकारहरूले चाहिँ हटाउनुहुन्न तबसम्म तपाईँहरूको हुनेको आज उहाँ दिदीको भयो भोलि अरूको हुनसक्छ कसैको हुनसक्छ, अथवा यो नभएर कुनै पारिवारिक कुरामा मन दुखेर हामी छुटौँ भनेर पनि डिभोर्स भएको हुनसक्छ, तर विशेष गरी डिभोर्स हुने भनेको चाहिँ भित्रभित्र चाहिँ एकअर्कामा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएर नबुझेको कारणले हो होइन, कि तपाईँ भएन तपाईँ यो कुरा सुनेर एकदमै दुःखी हुनुहुन्छ, म लगायत मेरो सम्पूर्ण हामी हाम्रो फ्यामिली पनि दुःखी छ र हाम्रो फिल्ममा त नभएर सम्पूर्ण अल नेपाली जसले उहाँलाई चिन्नुहुन्छ जसले उहाँको गीत हेर्छ उहाँका फ्यानहरू छ सबै दुःखी छन् कि हामीले त न्युज हेरिरहेको हुन्छ नि त कसले कहाँ के बोलिरहेको छ भन्ने कुरो हो, सकभर सक्नुहुन्छ भने अहिले पनि केही बिग्रेको छैन डिभोर्स भएको छैन मिलेर बस्नुभयो भने हामी त्यसमा धेरै खुसी हुन्छौँ र दिदीलाई पनि सम्मान गर्छौँ र दाजुलाई पनि सम्मान गर्न चाहन्छौँ हामी, किनकि सम्मानको लागि हामी चाहिँ राम्रो मान्छेलाई हामी जहिले पनि सपोर्ट गर्छौँ, सत्यको पक्षमा हामी बोल्छौँ होइन, यसको मतलब यो हो कि जस मलाई लाग्छ उहाँलाई नचिन्ने मान्छे कोही नै छैन नेपालमा लोकदोरी क्षेत्रमा लगायत सम्पूर्ण दर्शकहरू होइन, उहाँ भनेको एउटा चाहिँ बबालै गायिका हो क्या जे भाइ होइन, लोकदोरीमा होस् जेमा होस् होइन, अरू पनि छन् गायक गायिकाहरू दोरीमा गाउने छन्, कोही रेस्टुरेन्टमा गाउने छन्, होटलमा गाउँछन्, जति पनि छन्, तर उहाँ चाहिँ हाम्रो के भन्छ फेभरेट हो
होइन अनि सिज फेभरेट अनि वा दाजु पनि हाम्रो लागि उत्तिकै बराबरी फेभरेट हुन्छ. दुवैजना हाम्रो लागि चाहिँ के त नङ्ग्रा मासुको सम्बन्ध जस्तै एउटा नङ्मा यहाँ काट्यो भने रगत आउँछ र यसले गर्दा हाम्रो शरीरको एउटा कुनै पनि अङ्ग उर भने हरेक बडीलाई असर गर्छ. एट्याच छ क्या, बुझ्नु भएन, एकअर्कामा उहाँहरू बराबरी हुन्छ. होइन काट्यो भने जस रगत सबैको दुवैको छ, रातो केही डिफ्रेन्स छैन. त्यहाँ दुवैजना मिल्नु भयो भने चाहिँ हामी एकदम खुसी हुन्छौँ. मिलेर अगाडि बढ्नुहोस्. डिभोर्स गर्न लाग्नु भएको छ भने हाम्रो कुरा हामीले चाहिँ अब एउटा दिदीको नाताले एउटा चाहिँ अडियन्सको नाताले फ्यानको नाताले दिने होइन, डिभोर्स नगरिदिनुहोस्. तपाईँले डिभोर्स गर्नुभयो भने हामी एकदम खुसी हुन्छौँ भन्ने मेरो भनाइ हो क्या. जस्तो अहिले मिडियामा धेरै कुराहरू आएछन् जस्तो कि 5 वर्ष उहाँहरू सम्बन्धमा बस्नु हो, त्यसपछि 2 वर्ष अघि बिहे भयो, त्यसपछि बिहे भएको 5 महिनामा यी छोरीको जन्म भयो र यो हिसाबले हेर्दाखेरि चाहिँ उहाँहरू दुवैजना एउटा होइन विवाह गर्न चाहनु हुँदैनथ्यो तर परिस्थिति बस चाहिँ अब छोरी नै पेटमा बसिसकेको हुनाले विवाह गर्न बाध्य भए भनेर विभिन्न समाचारहरू हामी देख्छौँ. अब यो समाचार चाहिँ मैले भर्खरै सुनेँ होइन, अथवा मैले अरूबाटै कता कता सुने हो, तर म यसमा आधिकारिक मान्दिनँ. केही उनी छैन यो बारेमा, केही डिटेलमा केही कुरा थाहा छैन, तर पहिला चाहिँ बच्चा बसेको हुनाले बिहे गरेको भन्ने अथवा यो कुराहरू भनेको उहाँको आन्तरिक कुराहरू हो. उहाँहरूको कुरा यो रियल हुनसक्छ अथवा झुट हुन पनि सक्छ, त्यो कुरा हामी यो बारेमा केही थाहा छैन. म यो बारेमा बोल्दिनँ पनि होइन, उहाँहरूको हुन नि सक्छ. तर यदि त्यस्तो नै हो भने चाहिँ जबरजस्ती बिहे गर्यो भने चाहिँ गर्नु पनि कोही राम्रो त होइन होइन, अनि अब मन मिल्नुपर्छ भन्ने कुरा हो. अब जबरजस्तीले यदि भोलि यो कुरा हुने रहेछ भने त त्यो भगवान् ईश्वर जान्नु, हामी त्यो कुरामा केही भन्दैनौँ होइन. हुन सक्ला के नहुन सक्ला यो बारेमा त मलाई वास्तवमा भन्यो भने खासै अपडेट चाहिँ छैन है सिधा. त्यही त अब धेरैको चाहना, हामी सबैको चाहना चाहिँ जेरीजी र अब उहाँको श्रीमान शङ्कर छेत्री चाहिँ मिलेर बसेको राम्रो छोरीको लागि, किनभने धेरैजना अडियन्सले एउटा चखेवा जोडी एउटा उदाहरणीय जोडी भनेर प्रशंसा गरिरहेको हो. हामी हाम्रो तर्फबाट हामी त हाम्रो त्यही आग्रह हो कि भोलि फेरि पनि उहाँहरूलाई सँगै देख्न पाइयोस् भन्ने आग्रह हो. तर अब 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 यस्तो किसिमको अब एउटा सङ्कट चाहिँ हामीले देखिरहेछौँ कि खास अब तपाईँलाई चाहिँ कस्तो लाग्छ जेरीजीको जुन दोहोरी छ होइन, उहाँलाई चाहिँ कम्पिटिसन गर्न सक्ने मान्छे नै छैन भनिन्छ, तपाईँले उहाँको दोहोरीहरू कतिको सुन्नु भएको छ, कस्तो लाग्छ? उहाँको दोहोरी मैले धेरै सुनेको छु, मैले मस्त सुनेको छु. उहाँको चाहिँ अब जस्तै लयहरू भाकाहरू हुन्छ, एकदम ठट्टोली पारामा मान्छेलाई एउटा इन्टरटेनमेन्ट दिने चाहिँ मान्छे दुःखी मान्छेलाई पनि खुसी बनाउने लायक यस्तो टाइपको दोहोरीहरू उहाँको गीतहरू आइरहन्छ. उहाँ भनेको अरू पनि होला नि, तर मलाई चाहिँ बेस्ट लाग्यो उहाँ जतिको निस्किन अलि अरू आउनलाई गाह्रै छ. म उहाँलाई त्यो रूपमा छु, उहाँ जतिको गायिका आउनलाई गाह्रै छ क्या यो दोहोरी क्षेत्रमा चाहिँ. अब खास यो सम्बन्ध बचाइराख्नको लागि होइन, सम्बन्ध पहिला जस्तो थियो त्यस्तै भइराख्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? के गर्नुपर्छ भन्दाखेरि मैले आफ्नो मेरो विचारमा मैले पर्सनली रूपमा भन्नुपर्दाखेरि चाहिँ उहाँहरू बिचमा केही कुरा अन्डरस्ट्यान्डिङ मिसअन्डरस्ट्यान्डिङ छ भने त्यो कुरालाई रोक्नुहोस्. एकअर्कामा समझदारी हुने, बुझ्ने, कोअर्डिनेसन गर्ने, कसरी चल्ने के गर्ने भने बरु हामी मिलौँ नछुटौँ. अडियन्सले हामी मिलेको मन पराउँछ, हामी छुटेको मन पराएर छैन. अडियन्सको रेस्पोन्स के छ त्यो रेस्पोन्सलाई चाहिँ मध्यनजर गर्नुभयो भने उहाँहरू चाहिँ मिल्ने सम्भावना म धेरै देख्छु. अब अडियन्सले त भनिहाल्छ नि अडियन्सहरू हो भने यस्तो टाइपमा लिनुभयो भने चाहिँ के हुन्छ भने उहाँहरूको डिभोर्स उहाँहरूको भित्रैबाट डिभोर्सै गर्नुमा लाग्नु भयो भने त उहाँहरूको मनभित्रको इच्छालाई हामीले मार्न सक्दैनौँ, पक्कै पनि हुन्छ. तर म भन्छु कि नगर्दा राम्रो, नगर्दा राम्रो र आशा छ उहाँहरूले गर्नुहुन्न. अब अलिअलि हल्ला त आयो र जे भए पनि भोलि फेरि प्याचअप भयो भने उहाँहरूलाई फेरि झन् बढी माया गर्छ अडियन्सले, दर्शकले र हामीले. त्यो भनेको उहाँहरूकै लागि फाइदा हो, त्यो भन्न चाहन्छु म चाहिँ. जस्तो हामीले त जस्तो अदालतमै सँगसँगै दुवैजना होइन गइरहेको भिडियो फुटेजमा पनि देख्यौँ, भनिसकेपछि यो त लगभग अन्तिम चरणमा जस्तो छ. अब यो धेरैजना दर्शकहरूको चाहना चाहिँ अब यो रोक्नुपर्छ, उहाँहरू डिभोर्स गर्न नै हुन्न किनभने एकदमै राम्रो जोडी हो भन्नुभएको छ क्या. अब त्यो रोक्नलाई अब उहाँहरू के गर्नु पऱ्यो त, अब के हुनुपर्छ? ल अब रोक्नलाई चाहिँ अब दर्शकले मात्र रोक्छु भनेर पनि भएन, उहाँहरूको इच्छा हो. रोक्नको लागि भने नै उहाँहरूलाई हामीले अब एउटा चाहिँ जस्तै मैले सल्लाह दिएँ, एउटा भाइको नाताले उहाँहरूलाई सल्लाह दिने हो यस्तो यस्तो हो भनेर होइन, मिल्नु भयो भने हामी एकदम खुसी हुन्छौँ. तपाईँले गर्दा 3 करोड जनसङ्ख्या दुःखी छ तपाईँहरू दुईजनाले गर्दा, किनकि तपाईँहरूलाई सबैले माया गरेको छ. यसको मतलब यो होइन कि तपाईँलाई नराम्रो सोच्छ, तपाईँलाई धेरैले सपोर्ट गरिरहेको छ. तपाईँहरू मिल्नु भयो भने एउटा छुट्टै हुन्छ होइन, मिलेर अगाडि बढ्ने सबैजनाको मुहारमा हाँसो आउँछ 3 करोड जनसङ्ख्या लागि. त्यही भएर चाहिँ सकेसम्म चाहिँ उहाँहरूलाई चाहिँ मिल्ने सल्लाह दिने होइन, अब चाहिँ राम्रो राम्रो कुराहरूको चाहिँ उहाँहरूले चाहिँ अब ऊहरू गरेर चाहिँ कन्भिन्स गरेर उहाँहरूलाई चाहिँ अब जस्तै हामीले सक्छौँ भने हामीले चाहिँ आफ्नो ग्रुपले गर्न सक्छौँ, र उहाँहरूले चाहिँ हाम्रो कुरालाई मध्यनजर गर्नुभयो भने ठुलो कुरा चाहिँ छैन. डिभोर्सै पेपर साइन भएको त पक्कै छैन होला, भोलि त के ठुलो कुराहरू चेन्ज गर्न नि सकिन्छ होइन, पार चुके भएको त कुरा होइन नि त, पक्कै पनि प्रक्रियामै छ.
त्यो गर्नु भने चाहिँ अब सबैको सल्लाहहरू उहाँले मध्यनजर गर्नु भने उहाँले चाहनु भने ठुलो कुरा चाहिँ एकैछिनमा चाहिँ प्याचअप हुन्छ अथवा मिलेर बस्न सक्नुहुन्छ, हामी खुसी नै हुन्छौँ भन्ने हाम्रो। ओके, अब यो अमूल्य समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँलाई शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। थ्याङ्क यू सो मच तपाईँलाई पनि है, हजुरलाई पनि, तपाईँहरू दुवैजनालाई, तपाईँको मिडियालाई होइन, रातो पर्दा सम्पूर्ण मिडिया स्टार मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसको साथसाथै सम्पूर्ण नेपाली दाई तथा दिदीबहिनीहरूलाई तिहार आइसकेको छ, छोपिसक्यो तिहारले, तिहारको सबैजनालाई ह्याप्पी दीपावली, तिहारको शुभकामना। यता गाई गरायो है, जे भए पनि अब पुज्ने दिन पनि आउँदैछ, सबैजनालाई विजय सरी शुभ दीपावलीको धेरै धेरै शुभकामना। जस अब तिहार पनि मनाउनुपर्छ, धेरै रैला नगर्नुहोस्, छैलाखेर रैला बढी गऱ्यो भने नराम्रो हुन्छ, मेन्टेन गर्नुहोस्, इन्जोय गर्नुहोस्, त्यही भन्न चाहन्छु। थ्याङ्क यू सो मच।